दर्शकवृन्द, चीनले त्रिदेशीय सीमाबिन्दु लिपुलेकमा एकपक्षीय रूपमा काम नगर्न भारतलाई चेतावनी दिएको छ। लिपुलेक क्षेत्रमा नेपाल, भारत र चीन बीचको त्रिदेशीय सीमाबिन्दु निर्धारणको काम बाँकी रहेको भन्दै चीनले यस्तो अवस्थामा उक्त बिन्दुमा कुनै पनि मुलुकले एकल निर्णयका आधारमा कुनै पनि गतिविधि अगाडि बढाउन नसक्ने बताएको हो। भारतले गत साता नेपालको लिपुलेक हुँदै चीनको मानसरोवरसम्म पुग्ने सडक उद्घाटन गरेपछि सुरु भएको विवाद र बहसका माझ चीनको यस्तो धारणा सार्वजनिक भएको हो। चीनिया विदेश मन्त्रालयले बेजिङ स्थित कार्यवाहक नेपाली राजदूत सुशील लम्साललाई सोमबार मन्त्रालयमा बोलाएर लिपुलेक सहितका भूभागबारे चीनको लिखित धारणा प्रस्तुत गरेको थियो। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार चीनको उक्त धारणाबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार अपराह्न अवगत गराएपछि ओलीले मंगलबार संसदमा यसबारे औपचारिक जानकारी गराएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी मुलुक भारत सामु लिम्पियाधुरा, कालापानी र लिपुलेकमा सत्यको जित हुन्छ कि हुन्न भनेर प्रश्न समेत गरेका थिए। यो भूमि नेपालको भएको र त्यसलाई फिर्ता ल्याइ छाड्ने सरकारको दृढता भएको समेत प्रधानमन्त्री ओलीले संसदमा व्यक्त गरेका थिए। तर पछिल्लो समय जे लक्षण देखिएको छ त्यसले सजिलो छैन भन्ने देखाएको भन्दै प्रधानमन्त्री ओलीले भारतलाई प्रश्न गरेका छन्, सत्यमेव जयते कि सिंहमेव जयते। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लेजियानले मंगलबार अपराह्न बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा यसबारे उठेका जिज्ञासाको जवाब दिने क्रममा परिस्थितिलाई जटिल बनाउने गरी कसैले पनि एकपक्षीय काम गर्न नहुने बताएका हुन्। प्रवक्ता झाओ लेजियाङले कालापानी क्षेत्र भने नेपाल भारत बीचको मामला रहेको उल्लेख गर्दै सधैँ यो समस्या आपसी समझदारीमा सुल्झाउन मित्रवत कुराकानी जरुरी रहेको बताएका छन्। प्रवक्ता लेजियाङले कालापानी क्षेत्रमा भारतले बनाइरहेको सडक र भारतीय सेना प्रमुख मनोज नरवानीको प्रतिक्रियात्मक धारणा तथा नेपालको प्रतिवादका बारेमा जिज्ञासा राखिएको थियो। नेपाल भारत दुवैले आपसी मैत्री संवादबाट यो मुद्दा सुल्झाउनेमा चीन विश्वस्त छ। जवाफमा प्रवक्ता लेजियाङले भने नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितका भूभाग समेटेर आफ्नो नयाँ नक्सा सार्वजनिक गरेपछि उब्जिरहेको बहस र त्यसअघि भारतीय सेना प्रमुख नरवानीले लिपुलेक मामिलामा नेपालको कसैको इशारामा विरोध जनाइरहेको धारणा राखेपछि यो भूभागका बारेमा बेजिङमा समेत जिज्ञासा उब्जिएको हो। अझ परिस्थितिलाई जटिल बनाउने गरी एकपक्षीय काम कसैले गर्नु हुँदैन। प्रवक्ता लेजियाङले भने कसैले उक्साउटमा लागेर नेपालले लिपुलेक मामलामा भारतको विरोध गरिरहेको भन्ने भारतीय सेना प्रमुखको अभिव्यक्तिप्रति कुनै टिप्पणी नगरी लेजियानले चीन नेपाल भारत मित्र सम्बन्धको पक्षमा रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले मंगलबार संसदमा यसबारे नेपाली सरकारी प्रतिनिधिले चीन सरकारका अधिकारीसँग कुराकानी गरेको जानकारी दिएका थिए। उनले चीन सरकारका अधिकारीले यस सम्बन्धमा परम्परागत हिसाबले एउटा परम्परागत तीर्थयात्राको सन्दर्भ र परम्परागत फ्लाइट रुटका सम्बन्धमा मात्र कुरा गरेको जानकारी दिएका छन्। यसले सीमा सम्बन्धी प्रश्नमा त्रिदेशीय बिन्दुमा कुनै असर गर्दैन। यस कुरामा भारतले नेपालसँग पनि कुरा गर्नुपर्छ। यो सीमासँग सम्बन्धित छैन भन्ने चीनले स्पष्ट पारेको छ। प्रधानमन्त्रीले संसदमा भने हामीलाई बताए अनुसार भारतलाई पनि स्पष्ट पारेको छ। यस सम्बन्धमा हामीले चारैतिर पत्राचार गरेका छौं, कुरा गरेका छौं। भूगर्भविद एवं कालापानी लिपुलेक क्षेत्रमा सीमा अध्ययनमा संलग्न प्राध्यापक डाक्टर विद्यावीर सिंह कंसाकारको बुझाइमा चीनसँगको सीमा सम्झौता अनुसार 1 नम्बर सीमा स्तम्भ लिपु भन्ज्याङमा रहेको र अहिले भारतले यही बिन्दुबाट मानसरोवर सडक जाने सडक बनाइरहेको कारण सो मामला स्वतः त्रिदेशीय बनेको छ। यो मामला अब द्विदेशीय होइन, त्रिदेशीय बनेको छ। कंसाकारले भने त्रिदेशीय नाकामा भइरहेको भारतीय अतिक्रमण र नेपाली भूभागमाथिको थिचोमिचोमा अब नेपालले चीनलाई पनि संवादमा बोलाउनु पर्छ। चीनका निम्ति यो गम्भीर ध्यान आकर्षण विषय हो। चीनका लागि पूर्व राजदूत डाक्टर महेश मास्केले चीनले आफू सधैँ नेपालको सार्वभौम सत्ताको पक्षमा रहेको अभिव्यक्ति दिँदै आएको उल्लेख गर्दै लिपुलेकको मुद्दामा नेपाल र भारतले जुन सिमानामा सहमति गर्छन् त्यसमा चीनको सहमति रहने बताएका हुन्। देशको उत्तर पश्चिमको सिमाना अहिले सार्वजनिक भएको लिम्पियाधुरा सहितको नक्साभन्दा अझै अलिकति चुच्चो अगाडि गएर हात्तीको सुँड झै तल निहुरिएको छ। मन्त्रालयका एक अधिकारीले भने मन्त्रालयले नयाँ नक्सा सार्वजनिक भए लगत्तै सरकारी कार्यालयमा प्रयोजनमा ल्याउने भनेर 5000 प्रति नक्सा छापिसकेको बताएका छन्। 1816 को सुगौली सन्धिको धारा 5 ले स्थापित गरेको आधार प्रमाण र त्यस यताका विभिन्न कागजातका आधारमा काली नदीको मुहान रहेको लिम्पियाधुरा नेपालकै सीमा हो भन्ने यथेष्ट प्रमाण रहेकाले राजनीतिक नक्सा जारी गर्ने निर्णय गरेको हो।
सरकारले सुगौली सन्धि तत्कालीन समयमा नेपालीले नै गरेको जनगणना लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रका बासिन्दालाई भारत सरकारले नेपाल तिरोभरण गर्नु भनेका हस्तलिखित पत्र र त्यहाँका नागरिकले सन् 1973मा मालपोतमा तिरो तिरेको रसिदको प्रमाण सरकारसँग भएकाले उक्त क्षेत्र नेपालकै हो भन्नेमा कुनै दुविधा नभएको जनाएको छ। यिनै प्रमाणका आधारमा हामीले हाम्रो देशको राजनीतिक नक्सा सार्वजनिक गर्ने निर्णय गरेका हौं, भूमि व्यवस्था, सहकारी एवं गरिबी निवारण मन्त्री पद्मा अर्यालले भनिन्। अब सरकारी कार्यालयमा नयाँ नक्सा प्रचलनमा आउँछ। लिम्पियाधुरादेखि कालापानीसम्मको क्षेत्रलाई भारतले आफ्नो भूभाग दावी गरेर सैन्य गस्ती समेत गर्दै आएको सन्दर्भमा नेपालले ती भूभाग हाम्रै हुन् भनेर नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गरेको हो। नेपालको संविधानको धारा 4 को उपधारा 2 क मा संविधान प्रारम्भ हुँदाको बखतको क्षेत्र र ख मा संविधान प्राप्त भएपछिको क्षेत्रलाई नेपालको क्षेत्र मानिनेछ भन्ने उल्लेख छ। निशाना छापमा सरकारले पक्कै पनि नेपालको नक्सा राख्छ होला, त्यो अहिलेको भन्दा फरक हुन्छ। त्यसकारण निशाना छाप राखिएको अनुसूची 3 परिवर्तन गर्नुपर्छ। त्यसका लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ, नेमवाङले भने। गत वर्ष कार्तिकमा भारतले कालापानीसम्मकै क्षेत्र समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपालको कूटनीतिक नोट मार्फत विरोध गरेको थियो। त्यही बेला आफ्नो क्षेत्र सहितको नक्सा जारी गर्न नेपाल सरकारलाई पनि जनस्तरबाट दबाव दिएको थियो। नेपालले कूटनीतिक तवरबाटै समस्या समाधान गर्ने भन्दै वार्ताको मिति र समय समेत तोकेर भारत सरकारलाई पत्राचार गरेको थियो। गत मङ्सिरको पहिलो या तेस्रो हप्ताका लागि गरिएको वार्ता प्रस्तावको म्याद गुज्रिएपछि मात्रै पुसको पहिलो साता भारतले वार्ता मार्फत सीमा समस्या सल्टाउन आफू तयार रहेको र उपयुक्त मितिमा वार्ता गरी जवाब नेपाललाई दिएको थियो। यसअघि नै 98% सीमा समस्या हल भइसकेको छ। कालापानी र सुस्ता लगायतका क्षेत्रमा रहेको समस्या समाधान गर्न आपसी समझदारीमा उपयुक्त सबैमा वार्ता गर्न भारत तयार छ, उक्त पत्रमा आशय थियो। यता नेपालले गरेको वार्ताको पहललाई बेवास्ता गरिरहेको भारतले नेपाली भूमि कालापानी क्षेत्रमा मानसरोवर जाने ट्र्याक खोलिरहेको थियो। त्यतिखेर जुरमुराएको सरकार पछि सुस्तायो। प्रधानमन्त्री केपी ओलीले कार्तिक 28 मा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई सीमा समस्या समाधानबारे भारतसँग वार्ता गर्न विशेष दूत बन्न प्रस्ताव गरेका थिए। त्यो प्रस्ताव पनि त्यतिकै सेलायो। भारतले नेपाली भूमिमा डोजर चलाइ नै रह्यो। गत वैशाख 26 गते भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालको भूमि लिपुलेक र कालापानी हुँदै तिब्बतको मानसरोवर जाने सडकको ट्र्याक भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका थिए। त्यसपछि सिमानामा भारतीय अतिक्रमण विरुद्धको बहस काठमाडौँमा फेरि सुरु भयो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर उक्त क्षेत्रमा काम अगाडि नबढाउन भारत सरकारसँग आग्रह गरेको थियो। तर जवाफी विज्ञप्ति निकालेको भारतले बाटो बनाएको भूमि आफ्नै भएको दावी गर्यो। लगतै नेपालले कूटनीतिक नोट पठाएर वार्ताका लागि अनुरोध गरेको थियो। भारतले भने कोरोना संक्रमण सकिएपछि वार्ता गर्न सकिने जवाफ दिएको थियो। नेपालमा सडकमा आक्कल झुक्कल आन्दोलन सुरु भएपछि संसदीय समिति र संसदीय परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई जवाफका लागि बोलाए। सदनलाई जानकारी दिँदै गेवालीले नेपालले भारतले हाम्रो भूमिमा 19 किलोमिटर बाटो खनेको बताएका थिए। भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले नेपाली भूमि अतिक्रमण गरी सडक बनाएको बारेमा एपीजेका तत्कालीन भारतीय पक्षका सदस्य भगत सिंह कोसियारीसित वार्ता गरेको भए पनि सकारात्मक जवाफ नआएको बताएका थिए। त्यसपछि प्रधानमन्त्रीले सर्वदलीय बैठक डाकेर सीमा समस्या कसरी सल्टाउन सकिन्छ भनेर सुझाव मागेका थिए। उक्त बैठकमा अधिकांशले लिम्पियाधुरा सहितको नक्सा जारी गरिहाल्नुपर्ने र त्रिदेशीय वार्ता मार्फत सीमा समस्या पनि हल गर्नुपर्ने बताएका थिए। तर गत 2 गते भारतीय सेना प्रमुख मनोज मुकुन्द रणवालले नेपालले अरू कसैको इशारामा पिथौरागढ लिपुलेक सडक निर्माणको विरोध गरेको आरोप लगाएका थिए। यद्यपि सोही दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै नेपालले लिपुलेक सहितको भूमि समेटेर नक्सा जारी गर्ने बताएकी थिए। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि सहित समावेश गरेर नेपालको नक्सा जारी गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कूटनीतिक पहलबाट जमिन फिर्ता लिएपछि नक्सा जारी गर्ने बताएका थिए। भारतीय पक्षको व्यवस्था र नेपालमा नागरिक समाज तथा सबै राजनीतिक दलले नक्सा जारी गर्ने सरकारको निर्णयमा साथ दिन्छौ भनेपछि सरकारले नक्सा जारी गर्ने निधो गरेको हो। भूमि व्यवस्था मन्त्री अर्यालले राजनीतिक सार्वजनिक हुने नक्सा तयार पार्न यसअघि नै नापी विभागलाई निर्देशन दिइसकेकी थिइन्। विभागले तयार पारेको नक्सा सहित नेपालको नयाँ नक्सा जारी गर्नुपर्ने प्रस्ताव लिएर अर्याल मन्त्री परिषद बैठक